जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Good afternoon and welcome to Sagarmatha Television, the first Nepali television program ever to be produced and broadcasted outside of Nepal. Sagarmatha is the Nepali name for Mount Everest, the highest mountain of the world. It is also known as the rooftop of the world. Namaste, my name is Shreyaska Dahal, your host for today's program. Before we begin, we would like to thank our generous underwriters for making Sagarmatha Television possible in part. Welcome back. As you all know, the first segment of our show is Bibit Sangalo, presented by our producer, Mr. Ram Chandra Korel. This includes various topics such as national songs, local and other news from Nepal, Nepali community activities, and much more. Without further ado, let us welcome our producer, Mr. Ram Chandra Korel, with Bibit Sangalo. तीज गयो केही दिन अघि 16 श्राद्ध अहिले नौरथ आउँछ यसपछि नेपाल जाने कहिले मन्दिरमा लस्कर लाग्छन् बलि चढाउन काट मार सुरु हुन्छ रगत बगाउन भगवतीका मन्दिरमा सारा रगत हुन्छ पशु पन्छीको काटमारले हृदय नै छुन्छ भिट घाट रमाइलो जुवा तास सुरु दुःख परेका घरहरूमा रुवा बासी सुरु जे भए पनि परम्परा हो रमाइलो गर्ने विदेशमा कामै काम छ खै कसो गर्ने विदेशमा त कामै काम छ खै कसो गर्ने हिन्दूहरूको विशेष गरी नेपालीहरूको महान चाड दशैं नजिकिँदै जाँदा आफूलाई लागेका यी केही हरफहरुसहित आजको विविध संगालो कार्यक्रमबाट म सञ्चालक राम खरेलको नमस्कार। आदरणीय दर्शकबिन, आज सेप्टेम्बर 29 तारिक इस्वी सम्मत 2013 तदनुसार विक्रम सम्मत 2070 साल असोज 13 गते आइतबार दशमी तिथि। अब यहाँहरूलाई स्वागत छ आजको यो विविध संगालो कार्यक्रममा। आदरणीय दर्शकबिन, हामी नेपालीहरूको महान चाड दशैं नजिकै छ। यदि तपाईहरू हाम्रो सगरमाथा टेलिभिजन मार्फत कसैलाई पनि यो बडा दशैंको शुभकामना दिन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दै अब हामी आजको यो विविध संगालो कार्यक्रम सुरु गर्न चाहन्छौं सदाझैं यो एउटा नेपाली राष्ट्रिय गीतका साथ। गुराँसको रंग रातो झण्डाको रंग रातो गुराँसको रंग रातो झण्डाको रंग रातो चन्द्र र सूर्य बोक्ने त्रिभुज दुई पाटो सिमृतको रंग रातो रगतको रंग रातो सिमृतको रंग रातो रगतको रंग रातो नेपाललाई चिनाउने त्रिरंग झण्डा हाम्रो झण्डा यो झण्डा नेपालको
को स्वाभिमान वीरताको पहिचान हो झुक्दैन कहिले पनि आपत विपतमा यो झण्डा यो झण्डा नेपालको हो निशान झण्डा यो झण्डा नेपालको हो शान नेपालको हो शान गुराँसको रङ्ग रातो झण्डाको रङ्ग रातो सिमृतको रङ्ग रातो रगतको रङ्ग रातो फहराइरहन्छ सधैँ विश्वको चुचुरोमा अटल सङ्कल्प बोके साहसी कदमहरूमा फहराइरहन्छ सधैँ विश्वको चुचुरोमा अटल सङ्कल्प बोके साहसी कदमहरूमा झण्डा यो झण्डा नेपालको हो निशान झण्डा यो झण्डा नेपालको हो शान नेपालको हो शान। यो थियो सगरमाथा टेलिभिजनका नेपाल प्रतिनिधि सरिता लामिछानेबाट प्राप्त एउटा नेपाली राष्ट्रिय गीत। आदरणीय दर्शकबिन, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन स्पिस सम्मत 1996 ओल्ड भ्यू टेलिभिजनमा सुरु भई अहिले MSG नेटवर्क्सबाट DC क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन सेटेलाइट मार्फत अमेरिकाभरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। नेपाल हो विश्वको लाग्छ प्यारो गाउँ पाखाभी अगनीमा आमाको माया छ भन्छन् टाढा हुँदा मेरो मनमा यो थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 31 बजे यानि कि यो कार्यक्रमको लगत्तै पछि यही MSG नेटवर्क्समा प्रसारण हुँदैछ। आशा छ यहाँहरूले छुटाउनु हुने छैन। नेपाल दर्शन टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। आदरणीय दर्शकबिन्द, यो हप्ता हामी हिन्दूहरूको महान चाड दशैंको सुरुवात अर्थात् सोह्र श्राद्ध हो। तसर्थ अब हामी यहाँहरू समक्ष राख्दैछौँ सोह्र श्राद्ध सम्बन्धी एक जानकारी। अमेरिकामा रहनुभएका समस्त हिन्दू सनातन धर्म प्रेमीमा मेरो हार्दिक नमस्कार। सज्जन ब्रेन, सनातन धर्म अनुसार अहिले सोह्र श्राद्धको समय आइराखेको छ। यस कारणले गर्दाखेरि हामीलाई श्राद्ध गर्नुपर्ने अवस्था आएको हो। तर श्राद्ध किन गरिन्छ, कहिलेदेखि सुरु भयो भन्ने कुरा हाम्रो मनमा
लाग्नु स्वाभाविकै कुरा हो। यस कारणले आज हामी श्राद्धको विषयमा केही चर्चा गर्ने प्रयास गरेका छौँ। सनातन धर्म भन्ने बित्तिकै यो पूर्व जन्मलाई मान्यता राख्ने धर्म हो। यसै कारणले गर्दाखेरि सनातन धर्म कर्म प्रधान भनेर मानिएको छ र यस लोकमा जुन कर्म गरिन्छ त्यो परजन्ममा अर्थात् अर्को जन्ममा आफूले हुनुपर्ने हुन्छ। यसै कारणले गर्दाखेरि यस लोकदेखि नै कर्म सुधार गर अर्थात् सत्कर्म गर भनेर सन्देश दिएको छ। र यही सिद्धान्त अनुसार के भनिन्छ भने हामीले यस लोकमा अहिले कर्म जे जति गरेका छौँ पछि गएर पनि भोग्नुपर्ने हुन्छ। यसै सिद्धान्तलाई आधारित मानेर श्राद्धको विषय आएको देखिन्छ र श्राद्धको अर्थात् श्रद्धाले अर्पण गर्ने, आफ्ना पुर्खाहरूलाई श्रद्धाले जुन कुरो अर्पण गरिन्छ त्यसलाई श्राद्ध भनिन्छ, अर्थात् श्रद्धाबाट दिएको वस्तु भनेर भनिन्छ। अब त्यसो भए मरिसकेको व्यक्तिले त्यो श्राद्धमा दिएको वस्तु कसरी प्राप्त गर्छ त भन्ने हामीलाई एउटा प्रश्न उठ्छ। यो प्रश्न पनि स्वाभाविकै कुरा हो। यसमा सनातन धर्म के भन्दछ त भने प्राणीको पुनर्जन्म भन्ने भएको र प्राणीहरूले गरेको कर्म अनुसार 84 लाख योनिहरूमध्येमा कुनै न कुनै योनिमा फेरि जन्माउनुपर्छ। त्यो जहिलेसम्म मोक्ष प्राप्त गरेको हुँदैन, अर्थात् मोक्ष प्राप्त नभएसम्म जन्म हुनुपर्ने भएको कारणले गर्दाखेरि जन्मँदाखेरि जुन स्थितै योनिमा परेको भए तापनि उसलाई खान, बस्न, सुत्न इत्यादिको आवश्यकता प्राणीलाई पर्ने जो पर्दछ नै। यसै कारणले हामी एउटा अनुमान गरौँ, हामी यस जन्मबाट कुनै कारणले गर्दा गाई भएर जन्मेका छौँ भने हाम्रा छोरा नातिहरूले हामीले जुन कुरो श्रद्धापूर्वक हाम्रो दिन क्षय भएको दिन अर्थात् शरीर त्याग गरेको दिनलाई सम्झेर हामीले जुन कुराहरू दिन्छन् त्यो यदि गाई भएर हामी जन्मेका छौँ भने घाँस पात र दानाको रूपमा हामीलाई त्यो दिन प्राप्त हुने भएको हामीले विश्वास गरिन्छ, अर्थात् धर्मशास्त्रले विश्वास गर्छ। यदि मानिसै भएर जन्मेको छ भने तापनि मानिसलाई चाहिने आवश्यकताहरू चाहिने त्यसलाई प्राप्त भएर आउँछ, त्यही रूपमा आउँछ। यसै कारणले श्राद्ध गरेको चिजहरू खेर जाँदैन र आफूले जुनको व्यक्तिमा जसको लागि श्राद्ध गरेको छ त्यो उसले प्राप्त गर्छ भन्ने नै सनातन धर्मको मान्यता छ। यसै कारणले श्राद्ध गर्ने प्रथा चलेर आएको हो। अब हामीलाई प्रश्न उठ्छ उसो भए चाहिँ कि यो श्राद्ध कहिले कहाँ कसरी सुरु भयो त, कसको पालादेखि सुरु भयो भन्ने कुरा जुन हामीलाई मनमा उठ्छ यसतर्फ पनि हामी विचार गरेर हेरौँ। यसमा हामीले धर्मशास्त्रको आधार लिँदाखेरि वराह पुराण, मत्स्य पुराण आदि पुराणहरूमा हामी जानुपर्छ र वराह पुराणमा उल्लेख भए अनुसारको अहिलेको युग भनेको श्वेत वराह कल्पको युग हो, जहाँ वराह क्षेत्रमा यो संसारको सृष्टि सुरु भएको भन्ने कुरो प्रमाणित हुन्छ। हाम्रो नेपालमा वराह क्षेत्र, चतरा आदि छन्। त त्यहाँबाट नै श्राद्धको सुरु भएको भन्ने प्रमाण के बुझिन्छ त भनेदेखि एकचोटि शङ्खुवा सभामा जुन सभा पोखरी भनेर भन्छन् त्यस ठाउँमा देवताहरूको सभा हुने ठाउँ भए हुनाले सभा पोखरी भन्ने मान्यता रहेको हो। त्यहाँ देवताहरूको सभा भएको थियो। त्यो देवताहरूको सभा भएको ठाउँमा प्रतिनिधिको रूपमा चन्द्रमा आउनु नसकेको कारणले गर्दाखेरि चन्द्रमाकी छोरी ऊर्जालाई पठाएका थिए। त उनी आएर प्रतिनिधित्वको रूपमा भाग लिएकी थिइन्। तर त्यहाँ अर्यमा आदि गरेका दिव्य पितृहरू पनि भाग लिन आउनुभएको थियो। पितृको चाहिने जुन गणहरू छन् त्यस गणहरूमध्ये मूर्तिमान र मूर्ति नभएका पनि गणहरू छन्। त्यसमध्ये मूर्तिमान चाहिँ त्यहाँ पितृहरूलाई देख्दाखेरि तिनीहरूकै साथमा चाहिँ बचेकी थिइन् ऊर्जा। त उनको पितृहरूप्रति अलिकति श्रद्धा जागेको देखियो, जसको कारणले गर्दाखेरि सभा विसर्जन भइसकेपछि पनि अरू देवताहरू आफ्नो आफ्नो स्थानमा गए तर ऊर्जा गएनन्। तिनै पितृहरूसँग यत्रतत्र घुम्न थालिन्। त्यो घुम्ने क्रममा वराह क्षेत्रतिर चाहिँ ओर्लिएकी थिइन् शङ्खुवा सभाबाट। उतातिर चन्द्रमाले चाहिँ छोरी नआएको कारण के हो भनेर विचार गरेर हेर्दाखेरि पितृहरूसँगमा लागेर गएकी र पितृहरूले पनि श्रीमतीको रूपमै स्वीकार गरेको कुरा थाहा पाएपछि मेरो छोरी विवाह गर्नको निमित्त मलाई सोधेनन्, छोरीले पनि मलाई नसोधिकन गई भनेदेखि उनलाई राम्रो लागेन। यस कारणले जल स्वरूपमा चाहिने परिणत हुने उनले श्राप दिए र यसरी चन्द्रमाकी छोरी जल भइन्, जहाँ चाहिने अहिले जलको रूपमा विष्णु पादुकाको उसमा चाहिने त्यहाँ जलको रूपमा नदीको रूपमा बगेकी छन्। र त्यही ठाउँमा पछि आएर अर्यमा आदि गरेका पितृहरूलाई पनि श्राप दिएर जलमुनि उनीहरू चाहिने बस्नु पुगेका थिए। पछि अर्यमा भगवान् वराह स्वरूपले नै भगवान्ले चाहिने थाहा पाउनुभयो र पितृहरूको उद्धारको निमित्त पृथ्वीलाई साथमा लिएर वराह अवतारले पहिलोपटक श्राद्ध गर्नुभएको कुरा हामीले वराह पुराणमा पाउँछौँ र त्यो ठाउँ हो विष्णु पादुका, जहाँ हाम्रो सुनसरीको जुन वराह क्षेत्र छ त्यो वराह क्षेत्रमा भन्दा अलिकति माथि विष्णु पादुका भन्ने स्थान छ। त्यही नै पहिले श्राद्धको सुरु भएको हो र श्राद्धलाई चाहिने पहिलो गर्ने व्यक्ति चाहिने वराह अवतार नै हुनुहुन्थ्यो भन्ने कुराहरू हामीले वराह पुराणमा पाउँछौँ। यस कारणले गर्दाखेरि स्वयं वराहले
श्राद्ध गरेर श्राद्धको सुरुवात गर्नुभएको हुनाले हामीले पनि श्रद्धापूर्वक यदि श्राद्ध गऱ्यौँ भनेदेखि अवश्यमेव हाम्रो पितृहरूलाई प्राप्त हुन्छ भन्ने सनातन धर्मको नियम छ अथवा धारणा छ। अस्तु। ओम नमः शिवाय शान्ताय निश्चिन्ताय शश्विने सनातनाय पूर्वाय पुराणाय नमो नमः। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियतः प्रणतास्मताम्। उहाँ हुनुहुन्थ्यो पण्डित श्री कृष्ण प्रसाद खनाल सोह्र श्राद्ध सम्बन्धी जानकारीका साथ। पण्डित श्री कृष्ण प्रसाद खनाल हिन्दू धर्मका प्राय सबैजसो ग्रन्थका ज्ञाता हुनुका साथै उहाँ नेपालका धेरै टेलिभिजनको पर्दामा धार्मिक कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको छ। आदरणीय दर्शकबिन, त अब आउनुहोस् लागौँ एकैछिन सामुदायिक कार्यक्रमहरूतर्फ, जसमा अब हामी प्रस्तुत गर्दैछौँ गत हप्ता निवा अर्गनाइजेसन अफ अमेरिकाको आयोजनामा गेथिसबर्ग मेरील्यान्डमा सम्पन्न एन्निया पुन्नी अर्थात् इन्द्र जात्रा महोत्सवका केही झलकहरू। गत आइतबार सेप्टेम्बर 22 तारिक नेवा अर्गनाइजेसन अफ अमेरिका एनओएले विगत 3 वर्षदेखि गर्दै आएको एन्निया पुन्नी अर्थात् इन्द्र जात्रा एक समारोह बीच गेथिसबर्ग मेरील्यान्डमा सम्पन्न गरेको छ। सो कार्यक्रममा वासिङटन डिसी, भर्जिनिया तथा मेरील्यान्ड वरपर बसोबास गर्नुहुने उल्लेख्य व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा त्यहाँ उपस्थित सबैलाई एनओएका अध्यक्ष सृजन श्रेष्ठले स्वागत गर्दै आफ्नो संस्कृतिलाई जोगाइराख्ने उद्देश्यले उक्त इन्द्र जात्राको आयोजना गरेको बताउनु भएको थियो। त्यसैगरी नेपाली राजदूतावासका तर्फबाट उपनियोग प्रमुख नारायण मैनालीले आयोजकलाई धन्यवाद दिँदै यस्तो संस्कृतिलाई जोगेर्ना गर्ने कार्यक्रमको प्रशंसा गर्नुभएको थियो। उक्त इन्द्र जात्रा कार्यक्रममा परम्परागत नेवारी खाना, परम्परागत हात्ती यात्रा, लाखे नाच, कुमारी भैरव तथा मुकुट नृत्यले नेपालकै इन्द्र जात्राको झझल्को गराएको थियो। अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो नेवा अर्गनाइजेसन अफ अमेरिकाको आयोजनामा गत हप्ता गेथिसबर्ग मेरील्यान्डमा सम्पन्न एन्निया पुन्नी अर्थात् इन्द्र जात्रा महोत्सवका केही झलकहरू। यो कार्यक्रमका भिडियो क्लिप्सहरू उपलब्ध गराइदिनु भएकोमा हामी eNeplis.com का विश्व थापालाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। नमस्ते, I'm
Namaskar. You're watching Sakamata Television. Nepal is a great place for tourism. I'm happy to tell you that America, especially the United States, ranks third in sending tourists to Nepal after India and China. One of the main reasons why people go to Nepal is definitely we have big mountains, huge mountains. It's not only that, Nepal is also a birthplace of Lord Gautam Buddha. We have one of the best highly competitive safaris in the world, especially in the southern part of Nepal.
24% of Nepal's land area are reserved for national parks. So, and then about 10 World Heritage Sites are in Nepal. So there are numerous advantages of Nepal. So lots of tourists, not only from US, but all over the world, they would like to go to Nepal. And thank you for coming to Nepal, and we hope to see more Americans going to Nepal. It is good to know that Sagarmatha Television is initiating Nepal Darshan Television, which has been excellent. I have seen the program. I wish you the best for the future endeavor. अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वाशिङटन डीसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। हाम्रा मित्र सुनिल महर्जनका श्रीमती सरस्वती महर्जनको यही सेप्टेम्बर 21 तारिकका दिन 44 वर्षको उमेरमा क्यान्सर रोगबाट असामयिक निधन भएको यस दुःखद घडीमा दिवाङ्गत आत्माको चिर शान्तिको कामना गर्दै सुनिलजी तथा छोरा सोयुज लगायत समस्त शोकाकुल परिवारमा परमेश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी प्रार्थना गर्दछौँ। सगरमाथा टेलिभिजन परिवार। सन् 2007 देखि डीसी मेट्रो क्षेत्रबाट नियमित प्रकाशित भइरहेको नेपाली समुदायका गतिविधि, समाचार र सूचनाको संवाहक पाक्षिक अखबार विश्व परिक्रमा। यसलाई घरमै प्राप्त गर्न सम्पर्क गर्नुहोस्। Sagarmatha Television. नमस्ते, म सरिसा अलिकति तब हालै हुनुहुन्छ सगरमाथा टेलिभिजन। You're watching Sagarmatha Television. Now it's time for a legal discussion with Mr. Ali Azar and Alfredo Asin, attorneys at law from the law office of Lewis and Associates in Falls Church, Virginia. Let's hear what advice they have for us today. Namaste viewers, this is Ali Azar. Namaste viewers, this is Alfredo Asin, and we're here from the law offices of Lewis & Associates in Falls Church, Virginia. And you're watching us on Sagarmatha Television. So Alfredo, today I wanted to deviate from the normal subjects that we generally discuss. This is something interesting that came up with one of the viewers of this program, where essentially they were looking to invest money into country A. However, the country required that the money originate from overseas. So they basically took cash and they brought it out with them to country B, and then from country B they're looking to invest it back into country A to meet the foreign investment requirement. The question was, is that illegal? If it is, how serious of a crime is it, and how does it affect a person? Sure. Well, the short answer is yes, it's illegal. Okay. The longer one is, most countries, including the United States, have a requirement that you declare money. So, for example, in the United States, anything over $10,000, you have to declare. And the penalty for not declaring it is when they catch you, they confiscate all that money. We've had many clients in the past that have run into that same issue. Correct. So that's point number one. Part two is now wiring the money over there. Let's say that you manage to get the money into the country, and now you decide, let me wire it over to the foreign country country B. The problem with that is the country over there, even if the bank in the United States allows you to send the wire, they're going to start inquiring, well, where did that money come from? You can't just materialize $50,000. They're going to want to see some sort of a bank account that's been established. What's your account's going to show is $50,000. The account was opened on this day. That same day, $50,000 were deposited, and they're being wired out. Right. So it's going to raise a lot of red flags, and it's going to be an issue.
what's important for the viewers to understand is there really isn't any limit as such of how much money you can bring into the US. The idea is to declare it. If you're coming in with $50,000, no problem. Let them know. Now, obviously, if you're coming in with $50 million, then they probably will ask you a few questions as to why you're bringing in so much money. But the idea is a declaration. As long as you declare you have money, it is okay. The second issue that they generally look at is where does the money originate from? Is it being obtained from illegal activity such as drugs, or is it being used to fund terrorism, so on and so forth. So these are the type of things that are important. These things not only have immigration implications, they will also have civil and criminal penalties in most cases. Now, sometimes people tell us, well, I didn't really bring in cash, but my friend was here and he had a friend back there. So I gave my friend here money and he asked his friend back there to give my family money. That's the same intention. I'm not going to get into the legal jargon, but it's money laundering, structuring. Anything else, Alfredo? No, that's pretty much the gist of it. I mean, the point is what you're doing is structuring it in such a way that you're trying to bypass existing laws. Right, and it is seen generally as something which is to either to hide money or to basically overcome tax issues and so on and so forth. And that's generally done with illegal money. There are several penalties for this. I know in our jurisdiction they're very strict about this. If you are someone who is thinking of doing this, don't. And if you have, now would be a good time to get in touch with a lawyer. Right. I know, Alfredo, we are running out of time on this particular segment. So viewers, this is Ali Azhar. This is Alfredo Asin. Saying goodbye and God bless for now. And thank you. Sagarmatha Television. Well, viewers, that's all for today. We hope you've enjoyed this episode of Sagarmatha Television. Don't forget to watch Nepal Darshan Television right here after this show on MHZ Networks. Now, we'd like to conclude today's episode with this beautiful Nepali song. See you all next week. Until then, my name is Shreya Skadahal saying goodbye and namaste. कोही भन्छन् यो माया बर पिपल जस्तो कोही भन्छन् यो माया घाम जुन जस्तो कोही भन्छन् यो माया बर पिपल जस्तो कोही भन्छन् यो माया घाम जुन जस्तो म त भन्छु मेरी माया मेरो छाया जस्तो म त भन्छु मेरी माया मेरो छाया जस्तो कहोला र यो माया अरु माया जस्तो कहोला र यो माया अरु माया जस्तो मेरो पनि मनमा अब जन्म जन्म बसिदेऊ तिमी धडकनमा कोही भन्छन् यो माया बर पिपल जस्तो कोही भन्छन् यो माया घाम जुन जस्तो
सिउँदो माझ छाडिदिउँला नमाने है लाज मेरो दिलको राजा आए मैले आज लिन आउनु बजाएर बाजा कोही भन्छन् यो माया बर पिपल जस्तो कोही भन्छन् यो माया घाम जुन जस्तो कोही भन्छन् यो माया बर पिपल जस्तो कोही भन्छन् यो माया घाम जुन जस्तो म त भन्छु मेरी माया मेरै छाया जस्तो म त भन्छु मेरी माया मेरै छाया जस्तो